नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश करे। कोरोना अपडेट सम्बन्धी कार्यक्रममा हामी कुराकानी गर्नेछौँ कोरोनाको नेपालमा कस्तो खालको ढङ्गबाट काम भइरहेको छ र यसको उपचार कसरी गरिराखेको छ त्यसबारेमा कुराकानी गर्नेछौँ। कोरोनाले विश्वव्यापी रूपमा सङ्क्रमण फैलिएको छ र अमेरिकामा अहिले असाध्यै धेरै यो कोरोना भाइरसले असर गरेको छ। एकै 24 घण्टामा भनौँ एकै रातमा 76,000 भन्दा बढी मानिस सङ्क्रमित भएका छन् र 4,883 जना मानिसको मृत्यु भएको छ। एकै रातमा विश्वमा यति धेरै मानिसको मृत्यु त्यो पनि एउटै भाइरसको कारणले हुनु भनेको निकै डरलाग्दो कुरा हो र यो डरलाग्दो कुराको सामना आज विश्वले गरिरहेको छ। नेपाल पनि यसबाट पर रहन सकेको छैन, अछुतो रहन सकेको छैन। नेपाल पनि कोरोना भाइरसबाट सङ्क्रमित भएको छ र यसको बारेमा राम्रोसँग जाँचबुझ गर्नको लागि भनेर किटहरू नेपालले पनि मगाएको छ र त्यो कोरोना भाइरसको परीक्षणको लागि मगाएको परीक्षण किटहरू अहिले विभिन्न ठाउँमा पठाएको छ सरकारले र त्यो धेरैवटा प्रदेशहरूमा पठाएर अब छानबिन गर्ने भन्ने सरकारको तयारी रहेको छ। लकडाउन अहिले पनि राखिएको छ, बन्द गरिएको छ, बाहिर निस्किन दिइएको छैन। बाहिर विशेष कामले निस्केकादेखि बाँकी मानिसहरूलाई प्रहरीले देखेको खण्डमा उनीहरूलाई राख्ने र चोकमा नै उनीहरूलाई जम्मा पारेर भेला पारेर राख्ने खालको कामहरू भइरहेको छ। अरू दिनभन्दा थप कडाइ अहिले सरकारले गरिरहेको छ। लकडाउन अर्थात् तपाईहरू घरमै बस्नुहोस्, घरमै बसेर अलग थलग बस्नुहोस् र रोगको सङ्क्रमण हुन पनि नदिनुहोस्, सङ्क्रमित पनि नहुनुहोस् भनेर सरकारले भनिरहेको छ। स्थिति यस्तो खालको बनेको छ र कोरोना भाइरसबाट जोगिनको लागि सरकारले अन्य उपायहरू पनि अपनाइरहेको छ। सबैभन्दा राम्रो उपाय चाहिँ घरमै सुरक्षित ढङ्गबाट रहनु हो भनेर भनिएको छ र युरोप र अमेरिका स्वास्थ्यको दृष्टिकोणले असाध्यै उच्च मानिएको ठाउँ हो। त्यहाँ स्वास्थ्यको दृष्टिले उपचार पनि राम्रोसँग गरिने, चिकित्सकहरू पनि अब्बल खालको हुने, स्वास्थ्य सचेतना पनि राम्रो भएको मानिने। यस्तो भए पनि त्यहाँ निकै धेरै मानिसहरू सङ्क्रमित भइरहेका छन्। अहिले सबैभन्दा धेरै सङ्क्रमण अमेरिकामा भएको छ र अमेरिकामा सङ्क्रमण बढ्दैसँगै विश्वव्यापी रूपमा यो भाइरसको असर कस्तो पर्ने हो भनेर आकलन पनि गर्न थालिएको छ। एउटा सुखद कुरा चाहिँ चीनको वुहानबाट सुरु भएको रोग चीनमा चाहिँ नियन्त्रणको दिशातर्फ अघि बढ्न थालेको छ र यो रोग नियन्त्रणतर्फ कहिले जाला भनेर अहिले धेरै मानिसहरूले यसबारेमा आकलनहरू गर्न थालेका छन्। सबैभन्दा उदेक लाग्दो कुरा चाहिँ कोरोना भाइरसको भ्याक्सिन अथवा औषधि अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन। यो पत्ता नलाग्दाखेरि नै अहिले साह्रै धेरै मानिसहरू एकदमै चिन्तित देखिन थालेका छन्। अहिले कोरोना भाइरसबाट जोगिनको लागि भनेर नेपालले लकडाउन गरेको केही मानिसहरू अहिले पनि सीमा पारी छन् र नेपालभित्र प्रवेशको उनीहरू अनुमति कुरेर बसिरहेका छन्, तर सरकारले अझैसम्म पनि उनीहरूलाई भित्र प्रवेश गर्न दिएको छैन। केही मानिसहरूले प्रश्न पनि गरेका छन्, जब भोट चाहिन्थ्यो त्यति बेला बोर्डरसम्म, सीमा नाकासम्म सवारी साधन पठाएर ती मानिसहरूलाई ल्याउनको लागि कसरत गरियो, तर अहिले स्वास्थ्यको प्रतिकूल अवस्था छ र मानिसहरू आफ्नो घरमा आउन चाहिरहेका छन्। त्यति बेला चाहिँ व्यवस्था गरिएको छ र सिमाना बन्द गरिएको छ। यस्तो खालको स्थिति बनिरहेको छ र यो स्थिति बनिरहँदाखेरि हामीले यो रोगबाट लड्नको लागि भनेर सरकारले चीनबाट केही औषधिहरू, केही उपकरणहरू मगाएको थियो, तर ती औषधि र उपकरणहरूमा कैफियत देखिएको छ। अनियमितता, बजारमा भएको मूल्यभन्दा असाध्यै धेरै मूल्य त्यहाँनिर कायम गरिएको भनेर प्रश्नहरू उठिसकेपछि अब चीनबाट ल्याइएका वस्तुहरूको बारेमा प्रश्न गर्न थालिएको छ। एउटा कमसल वस्तु ल्याइयो भनेर प्रश्न गरिएको छ भने अर्कोतर्फ चाहिँ ती वस्तुहरू ल्याउँदाखेरि चर्को मूल्य तिरेको कुरा गरिएको छ र दोस्रो
पटक पनि यस्ता वस्तुहरू ल्याउने भनेर सरकारले भनेको थियो। त्यो टेन्डर चाहिँ रद्द गरिएको छ। टेन्डर रद्द गर्नुभन्दा अगाडि सरकारले धेरै पटक जिद्दी गरेरै भनेको थियो यसमा अनियमितता भएको छैन, भ्रष्टाचार भएको छैन, कानुन सम्मत ढङ्गबाट काम भएको छ भनेर। तर 1 महिना अगाडि गरिएको टेन्डर रद्द गर्ने, हतपतमा चीनबाट सामान ल्याउने र ती सामान पनि अपुग ल्याउने र ल्याइएका सामानहरूले पनि राम्रोसँग काम नगर्ने अवस्था बनिसकेपछि प्रश्न उठेको थियो। प्रश्न उठिरहँदाखेरि अब दोस्रो टेन्डर रद्द गरिएको छ। रद्द गर्नुपर्नको कारण चाहिँ के त, हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। सरसामान घोरको विषयमा विगत लामो समयदेखि विभिन्न किसिमको चर्चा परिचर्चा रहिरह्यो। सुरुमा हामीसँग सामानहरूको केही कमी थियो, तथापि सुन्नेको अवस्था थिएन। आवश्यक परेको सबै ठाउँमा विभिन्न किसिमले हामीले सामान पठाएका थियौँ। तर स्वास्थ्य संस्थाले के भयो भने अलि धेरै भएपछि हामी अलि सुरक्षित हुन्छौँ कि भन्ने उहाँहरूको भनाइरह्यो र कतिपय साना स्वास्थ्य संस्थाहरू, हेल्थ पोस्ट अथवा अरू प्राथमिक स्वास्थ्य केन्द्र सबैले त्यो सामानहरूको माग गर्नुभयो, जुन स्वाभाविक पनि थियो र त्यसको लागि अभाव पूर्ति गर्नको लागि हामीले धेरै प्रयासहरू गऱ्यौँ। जुन बेला यो महामारी सुरु भयो, महामारी सुरु हुनासाथ स्वास्थ्य मन्त्रालयमा माननीय मन्त्रीज्यूको अध्यक्षतामा मिटिङ बस्यो र हामीले खास गरेर नेपालबाट अरू कुरा त थिएन, यो मास्कहरू प्रतिबन्ध लाउनुपर्छ भनेर भन्सार महानिर्देशकज्यूलाई मन्त्रीज्यूले निर्देशन दिनुभयो। त्यसपछि हामीले सामान किन्ने त्यो बेलादेखि सुरुवात गऱ्यौँ। तर बजारमा तुरुन्त सामानहरू थिएन, तर धेरै सानो सानो परिणाममा जति सामान पाइयो सामानहरू किन्दै वितरण गर्दै हामीले गऱ्यौँ र काम चलाउँदै गयौँ। त्यसपछि माघ 25 गते हामीले चेमसान भन्ने हुन्छ यो चाहिने केमिकल र ड्रग्स एसोसिएसन, ड्रग सप्लाई एसोसिएसन उहाँहरूलाई बोलाएर हामीले तपाईँहरूले प्रस्ताव पेश गर्नुहोस्, हामीले चाहिने सामानहरू तपाईँहरूले कति दिन सक्नुहुन्छ, प्रस्ताव पेश गर्नुहोस् भनेर विभागमा मिटिङ गरियो, प्रस्ताव आह्वान गरियो र कसैले पनि प्रस्ताव पेश गर्नु भएन। त्यसपछि हामीहरूले यो प्रक्रियाको सुरुवात हामीले यो फागुनको 23 गते खरिद प्रक्रियाको सैद्धान्तिक सहमतिको लागि, किनभने त्यो बेला विश्वव्यापी महामारी धेरै बढिसकेको र हामीले अलि ठुलै स्केलमा किन्नुपर्ने र हाम्रो त्यो सम्भाव्य त्यसको 3-4वटा कुराहरू छ। कुनै देश जस्तो छिमेकी देश, नजिकैको चाइनासँग नजिकैका देशहरू जहाँ चाहिने यो भियतनाम, थाइल्यान्ड लगायतका देशहरू जहाँ सुरुमा सङ्क्रमण भयो तर महामारी त्यति तीव्र गतिले गएको छैन। कुनै देश महामारी असाध्यै तीव्र गतिले गएको छ र तीव्र गतिले हाम्रो पनि नेपालमा गयो भने कति हामीलाई चाहिन्छ सामान भन्ने हिसाबले हामीले कम्तीमा पनि 1 महिनामा हामीलाई 5000 बिरामीहरू हुनसक्छ देशव्यापी र त्यसको लागि सामानहरू चाहिन्छ भन्ने हिसाबले हामीले योजना गऱ्यौँ र त्यसको सुरुवात हामीले फागुनको 30 गते हामीले सार्वजनिक सूचनाहरू आह्वान गऱ्यौँ। सार्वजनिक सूचनामा 7 दिनको अवधि दिएर टेन्डर आह्वान गऱ्यौँ। आह्वान गरिसकेपछि 19 जनाले त्यो टेन्डरमा बिड गर्नुभयो। गरिसकेपछि उहाँहरूसँग बसेर छलफल गऱ्यौँ। छलफल गरेपछि सबैले तत्काल दिन सक्ने अवस्था, कसैले पनि जाहेर गर्नु भएन, कसैले 30 दिन, कसैले 45 दिन, विभिन्न किसिमको समय सीमा उहाँहरूले दिनुभयो। दिइसकेपछि उहाँहरूले भन्यौँ तपाईँहरूले के चाहिन्छ, तपाईँहरूको सामान कहाँ छ, चाइनामा छ कि इन्डियामा छ कि हङकङ सिङ्गापुर कहाँ छ, हामी नेपाल सरकारले सहजीकरण गरिदिन्छ, प्लेन पठाइदिन्छ, सामान ल्याउँ भनेपछि उहाँहरूले 3 दिनको समय दियौँ। उहाँहरूले त्यो चाहिने एक प्लेन सामान जम्मा गर्नुहोस्, हामीले प्लेन पठाउँछौँ भन्यौँ, तर सामान उहाँहरूले जम्मा गर्न सक्नु भएन। भइसकेपछि सामान हामीलाई नितान्त कम भइसकेको थियो र तत्काल औषधि भनेको त उपकरण भनेको त तत्काल अब त्यो सामान नभएर कतिपय संस्थाहरूमा स्वास्थ्यकर्मीले उपचार नगरेको, बिरामी फर्काएको आदि इत्यादि समाचार सायद हामी सबैले सुन्यौँ। त्यसकारण तत्काल सुरक्षाका सामानहरू हामीले उपलब्ध गर्नुपर्छ भनेर हामीलाई यो उच्चस्तरीय समन्वय समितिको बैठक सङ्ख्या 12 मिति 76/12/11 को निर्णय अनुसार हामीहरूलाई तुरुन्त 24 घण्टाभित्र प्रक्रिया सुरु गर्नु भनेर निर्देशन प्राप्त भयो र हामीले तुरुन्त प्रक्रिया सुरु गऱ्यौँ र सबै इच्छुक महानुभावहरूलाई मन्त्रालयमा बोलाइयो। 13 गते माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूको उपस्थितिमा लगभग 35 जना सप्लायरहरू बसेर हामी छलफल गऱ्यौँ। कसले के दिन सक्छ, कसले के दिन सक्दैन भने हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यहाँ चाहिने सामान्यतया तत्काल केही सामानहरू उपलब्ध गर्न सक्ने 7 जना सप्लायरहरू आउनुभयो। तर 7 जना सप्लायरहरूलाई फेरि हामीले छुट्टै राख्यौँ। 7 जना सप्लायरलाई अरू सबैलाई बिदा गऱ्यौँ। 7 जना सप्लायरहरूलाई हामीले छुट्टै राखेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ
तपाईँहरूले के दिन सक्नुहुन्छ, कहिलेसम्म दिन सक्नुहुन्छ। हामीले तुरुन्त चाहिन्छ, नेपाल सरकारले फेसिलिटेसन गर्छ भनेपछि उहाँहरू ठिक छ हामी प्रस्ताव पेश गर्छौँ भनेपछि त्यही दिन 7 बजेभित्र प्रस्ताव पेश गर्ने शर्तमा हामीहरू त्यहाँ उठ्यौँ र 7 बजेसम्म जम्मा 2टा प्रस्ताव प्राप्त भयो। प्राप्त भएपछि त्यही 2टा प्रस्तावमध्ये एउटा प्रस्ताव यो जसलाई हामीले एवार्ड गऱ्यौँ ओम्नी OBCI प्राइभेट लिमिटेड र उहाँहरूलेसँग हामीले उहाँहरूले पेश गरेको दर रेटमा 0.5% रेट कम गरेर हामीले त्यो सम्झौता गऱ्यौँ र सम्झौता गर्दाखेरि मैले पटक पटक भनेको छु यो हाम्रो बजार दर भन्दा हामीले हाम्रो इस्टिमेटेड कस्ट भन्दा लगभग 20% बढी थियो बढी छ र त्यो हामीले के छ भने 20% ठुलो कुरो थिएन, यो हामीले तुरुन्त चाहिने थियो। समय हामीलाई असाध्य महत्त्वपूर्ण र मान्छेको ज्यान जगाउनु सबभन्दा महत्त्वपूर्ण थियो। त्यसले गर्दाखेरि हामीले तुरुन्त सम्झौता गऱ्यौँ। प्लेन पठाउनुको लागि नेपाल सरकार सम्पूर्ण लाग्यो, सहजीकरण गऱ्यौँ, तर उहाँहरूले समयमा त्यो हामीले जति भनेका थियो त्यो परिणामको औषधिहरू ल्याउनु भएन। यसरी सरकारले आफ्नो स्पष्टीकरण दिएको छ। चीनबाट औषधि ल्याएको थियो तर त्यो ल्याएको औषधिमा कैफियत देखिएपछि उसले स्पष्टीकरण दिएको। नेपालको उद्योग विभागमा दर्ता नै नभएको कम्पनीले एउटा भेन्डरको रूपमा काम गरेको थियो र त्यसरी औषधि ल्याएको। यो औषधि पनि पर्याप्त मात्रामा नल्याएको, कतिपय उपकरणहरू पर्याप्त नभएको, कतिपय तोकिएको वस्तुभन्दा फरक वस्तु परेको, यस्तो खालको प्रश्न उठिसकेपछि अहिले निकै ठुलो चर्को विवाद बनेको छ, बहसको विषय बनेको छ र सरकारले अब यसबारेमा अनुसन्धान गर्नुपर्ने विषय बनेको छ। यसकारण पनि अनुसन्धान गर्नुपर्ने भएको छ कि यसै विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ र यो उजुरीको बारेमा अख्तियारले पक्कै पनि अनुसन्धान गर्नेछ र अहिले विपदको बेलामा हामीलाई औषधि चाहिएको छ। हाम्रा चिकित्सकहरूको लागि काम गर्न सजिलो होस् भनेर उपकरणहरू चाहिएको छ, तर त्यस्ता स्वास्थ्य सामग्री औषधि उपचारहरूको सन्दर्भमा नै भ्रष्टाचार भइसकेपछि मानिसहरूले प्रश्न गर्न थालेका छन्। अब यस्तो विपदमा पनि भ्रष्टाचार गर्नेलाई कस्तो कारबाही हुनुपर्छ भनेर बहस पनि हुन थालेको छ। यो बहसको निरूपण कसरी हुनेछ त्यो त हामी हेर्दै जानेछौँ। अहिले चाहिँ लकडाउन छ। लकडाउन हुँदाखेरि काठमाडौँदेखि देशका सबै स्थानहरू लकडाउनमा रहँदा काठमाडौँको स्थिति चाहिँ कस्तो छ हामी त्यहाँबाट प्रवेश गरिन्छौँ। हाम्रा सहकर्मी शान्ता दनुवार यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। शान्ताजी। हजुर, हेलो। हजुर हजुर शान्ताजी। हजुर हजुर। अनि जस्तो आज पनि लकडाउन छ र लकडाउन हुँदाखेरि तपाईँ काठमाडौँको विभिन्न ठाउँमा गएर अनुगमन गर्नुभयो, आजको स्थिति चाहिँ कस्तो देख्नुभयो? जस्तो आज लकडाउनको 10औं दिन जुन भइरहेको छ, आज जुन हामी चाहिँ अहिले बिहान पुरानो बानेश्वर र गौशाला मित्र पार्क र हुँदै हामी 4 बजेसम्म पुग्दाखेरिको जुन दृश्य हामी देख्न सक्छौँ, त्यहाँ चाहिँ भनौँ अब आज पनि धेरै जुन अनावश्यक बाहेकका काममा निस्कनेहरूलाई सुरक्षाकर्मीहरूले चाहिँ नियन्त्रणमा लिइरहेको अवस्था जुन हामीले देख्यौँ त्यहाँ जाँदाखेरि। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अब यो पास लिँदै बाहिरिनेको सङ्ख्या पनि हामीले अत्याधिक मात्रामा जुन देख्यौँ। अब सवारी साधनहरू पनि पास लिनु एउटा नियम हो, तर पनि जुन यो चहल पहल अलिक बढी देख्दाखेरि चाहिँ यो नियमको उल्लङ्घन भएको हो कि भन्ने खालको पनि हामीले त्यो बुझ्न पायौँ। र चाहिँ हामी यसरी यो पुरानो बानेश्वर हुँदै गौशालासम्म पुग्दाखेरि चाहिँ यो जुन चोकमा जति पनि चेकिङ गरिएको छ, बिहान 6 बजेदेखि 10 बजेसम्ममा चाहिँ 86 जनालाई चाहिँ जुन नियन्त्रणमा लिएको सुरक्षाकर्मीले जुन जानकारी गराउनु भएको छ हामीलाई। शान्ताजी, जस्तो यो चेक जाँच गर्दाखेरि चाहिँ सडकमा हिजो अस्तिको भन्दा सवारी साधनहरू बढी देख्नुभयो कि मानिसहरूको ओहोर दोहोर पनि बढी देख्नुभयो कि कम देख्नुभयो? यस्तो छ, अब मानिसहरूको चहल पहल चाहिँ खास भन्नुपर्दा बिहान 6 देखि 8 बजेको भित्र चाहिँ र अनि साँझ चाहिँ 5 देखि 7 बजेभित्र त्यो टाइममा चाहिँ अलिकता बढी देखिने, त्यो टाइममा चाहिँ बढी निस्किने भने जुन सुरक्षाकर्मीहरूले हामीले जानकारी गराउनु भयो। अहिले हामी जुन जाँदाखेरि चाहिँ अलिकता कमै भइसकेको हामीले उहाँहरूले चाहिँ हामीले जुन सङ्ख्या यति जुन नियन्त्रणमा लिएको सङ्ख्या चाहिँ उहाँहरूले हामीले जानकारी गराउनु भयो। र हामीले देख्दाखेरि चाहिँ सवारी साधन चाहिँ अलिकता बढी नै चहल पहल देखियो। अब सबैजना पास लिएरै आइराख्नु भएको छ, तर पनि अब पास लिने त भने मैले अघि पनि जानकारी गराएँ, अब नियमभित्रै पर्छ पास लिएर जुन निस्किँदाखेरि, तर अलि अत्याधिक मात्रामा नि चहल पहल देखियो सवारी साधनको चाहिँ। शान्ताजी, जस्तो अब यो मानिसहरूको चहल पहल बढी नै देखियो भन्ने कुरा भयो, अनि सँगसँगै चाहिँ यो बजार पसलहरू पनि खोलेको देख्नुभयो कि ती चाहिँ हिजो जस्तै बन्द थिए?
बजार पसलहरू, औषधि पसल र यो खाद्यान्नको पसलहरू खुल्ला छन्। अन्य पसलहरू त बन्द गरेकै अवस्था जुन देख्न पायौँ हामीले। र हामी जुन त्यहाँ अहिले जाँदाखेरि, यो बिहानको टाइममा जाँदाखेरि चाहिँ अहिले चाहिँ प्रत्येक ओडामा चाहिँ जस्तो यो राहतको प्याकेज जुन ल्याएको रहेछ सरकारले, राहत वितरण भइरहेको अवस्था पनि देख्यौँ। त्यहाँ चाहिँ कम्तीमा पनि ओडामा चाहिँ, एउटा ओडामा चाहिँ भनौँ 8-10 जनाको सङ्ख्यामा जुन नागरिकहरू चाहिँ त्यो राहत लिनको लागि बसिरहेको अवस्था जुन त्यो दृश्य पनि हामीले देख्न पायौँ। शान्ताजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी शान्ता दौनार हुनुहुन्थ्यो। काठमाडौँको स्थिति अलिक फरक खालको देखिएको छ। मानिसहरू बिहान जसरी लकडाउनभन्दा पहिला जसरी हिँड्ने गर्दथे, बिहान मर्निङ वाक गर्ने जुन चलन छ स्वस्थ हुनको लागि, अहिले पनि मानिसहरू त्यसै गरी हिँड्ने गरेको देखिन्छ। सरकारले भनिरहेको छ, प्रहरी सुरक्षाकर्मीहरू भनिरहेका छन् कि यो लकडाउन भनेको तपाईँहरू बस्नुहोस्, घरमै बस्नुहोस्, व्यायाम गर्नुपर्ने छ भने पनि घरमा नै व्यायाम गर्नुहोस् भनेर। तर काठमाडौँवासीलाई यसले छोएको छैन। मानिसहरू बाहिर निस्किएका छन्, हिँडेका छन् र समूहमा हिँडिरहेका छन्। यसले प्रहरीलाई अलिकति हैरानी पनि भएको छ र पास र विशेष पास भन्दै सवारी साधनहरू पनि बढी नै चल्न थालेका छन्। यसले अर्को हैरानी पनि थपिदिएको छ। यो जानकारीपछि हामी तपाईँहरूलाई सुदूरपश्चिमतर्फ लैजानेछौँ। कैलालीमा हाम्रा सहकर्मी दिनेश विष्ट यति बेला सम्पर्कमा हुनुहुन्छ। त्यहाँको स्थिति के रहेको छ हामी कुराकानी गर्नेछौँ। दिनेशजी, अब यो कैलालीमा पनि हामीले सुन्यौँ कि जस्तो चीनबाट सरकारले यो औषधि र केही मेडिकल सम्बन्धी उपकरणहरू किनेर ल्याएको कुरा र सँगसँगै यो कोरोना भाइरस छ कि छैन भनेर चेक गर्नको लागि टेस्ट किट पनि ल्याएको र कैलालीमा स्थापना गरेको कुरा पनि हामीले सुन्यौँ। त्यहाँ अब चेक जाँच हुन थालिसकेको छ कि अवस्था के छ? अस्ति मात्रै धनगढी पुगेको त्यो किट सहितको सामग्री, प्रयोगशालाको सामग्री लगायत सम्पूर्ण अस्ति साँझ मात्रै धनगढी पुगेको अवस्था हो। धनगढी पुगिसकेपछि सेती प्रादेशिक अस्पतालको एउटा कक्षमा त्यो प्रयोगशाला हिजो बिहानबाट त्यहाँ प्रयोगशाला स्थापना गर्न सुरुवात गरिएको अवस्था थियो। आज बिहानसम्म त्यो प्रयोगशाला जडान गरिसकेको प्रयोगशालाको टोलीले जनाएको छ। त्यो काम सकेर आजदेखि नै नमुना परीक्षण गर्ने तयारी थालेको हामीलाई जानकारी प्राप्त भएको छ यहाँबाट। दिनेशजी, जस्तो अब यो आज त्यो परीक्षण जडान गरेको, टेस्ट किट जडान गरिएको र परीक्षण गर्ने भनेर, त्यो टेस्ट किट चाहिँ जस्तो त्यसले अब दिनमा कतिवटासम्म टेस्ट गर्न सक्दो रहेछ? केही जानकारी छ तपाईँलाई यसबारेमा? दिनमा लगभग 20-22 जति गर्न सकिने र 1 घण्टा 10 मिनटमै त्यसको नतिजा आउने भन्ने हामीलाई जानकारी गराउनु भएको थियो। हाम्रो त्यहाँको विज्ञ टोलीहरूले त्यहाँको प्रयोगशालामा काम गर्ने प्रयोगशाला परीक्षणका लागि आएको त्यो स्वास्थ्य सेवा विभागको टोलीले नै हामीलाई त्यो जानकारी गराउनु भएको थियो। यो टेस्ट किट चाहिँ अब जस्तो कतिपय जस्तो अन्य प्रदेशहरू जस्तो प्रदेश 1 अन्य केही प्रदेशहरूले चाहिँ यो टेस्ट किटले काम गर्दैन, यो त्यति उपयोगी खालको पनि छैन भनेर प्रश्न गरेको पनि देखियो र खास गरी चीनबाट किनेर ल्याएको यो टेस्ट किटमा र अन्य केही उपकरणहरूमा समस्या रहेको कुरा पनि देखियो। चिकित्सकहरूको लागि भनेर ल्याइएको पिपिईमा पिपिई छ तर त्यसमा चस्मा छैन, पन्जा छैन भन्ने प्रश्नहरू पनि देखियो। त्यहाँनिर चाहिँ यस्तो समस्या देखिएको छ कि छैन? सुदूरपश्चिममा पक्कै पनि त्यो किटको बारेमा त प्रश्न उठेको छैन आजसम्म। त्यो पिपिएको जुन चाइनाबाट पनि आएको सामानमा पनि पिपिए आउनुपर्ने ठाउँमा पिपिई नआएको भन्ने खबर प्राप्त भएको थियो। सामाजिक विकास मन्त्रालयबाटै हामीलाई जानकारी भएको थियो। पिपिईमा चाहिँ 800-900 वटा पिपिई आउनु पर्नेमा त्यो पिपिई नआएर चाहिँ अलि समस्या भएको थियो। भए पनि त्यसमा जाँच गर्ने र कोरोनाको त्यो परीक्षण गर्ने चिकित्सकहरूका लागि चाहिँ पिपिई अभाव नभएकै अवस्था हो भन्ने स्वास्थ्य निर्देशनालयले जनाएको छ। करिब 130 वटा पिपिई चाहिँ सेती प्रादेशिक अस्पतालमा दिएको छ भने अन्य अस्पतालहरूमा पनि केही मात्रामा पिपिईहरू वितरण गरिएको जनाएको छ। तर पर्याप्त मात्रामा नपुगेको अवस्था, त्यो चाइनाबाट आएको सामानमा पनि पिपिई आउने भन्ने थियो 800-900 वटा पिस, त्यो चाहिँ सुदूरपश्चिममा नआएको अवस्था छ। दिनेशजी, जस्तो अब यो पर्याप्त मात्रामा पिपिई आएन भन्ने कुरा त तपाईँले भनि नै हाल्नुभयो। अब यो सेती प्रादेशिक अस्पतालको कुरा हो यो चाहिँ। अब कैलालीको अब जस्तो सुदूरपश्चिमका त अन्य थुप्रै 9वटा जिल्लाहरू छन् नि, जस्तो ती ठाउँहरूमा चाहिँ त्यहाँ स्वास्थ्य कर्मीहरू पनि छन्, मेडिकल स्टाफहरू पनि छन्, उनीहरूको अवस्था चाहिँ के छ? तपाईँको समक्ष के जानकारी छ? सुदूरपश्चिमका अन्य अस्पतालहरूमा सामान्यतया त्यो कोरोना को परीक्षणका लागि स्वाब सङ्कलन गर्ने, नमुना सङ्कलन गर्नेहरूका लागि चाहिँ पिपिई उपलब्ध गराएको हाम्रो स्वास्थ्य निर्देशनालयले जानकारी दिएको थियो। अन्य सम्पूर्ण चिकित्सकका लागि, सम्पूर्ण स्वास्थ्य कर्मीहरूका लागि पुग्ने गरी चाहिँ पिपिई नपुगेको अवस्था सुदूरपश्चिमभरिकै अस्पतालहरूमा हेर्दाखेरि।
अनि दिनेश जस्तो अब यो पिपिईको एउटा कुरा भयो। अर्को कुरा चाहिँ जस्तो चाहिँ सुदूरपश्चिमको अब मुख्य नाकाबाट त्यहाँबाट गौरी फन्टा अनि यताबाट हुँदै चाहिँ इन्डियाबाट नेपाल प्रवेश गरेका नेपालीहरू कति क्वारेन्टाइनमा बसेको, कतिले क्वारेन्टाइन ब्रेक गरेको, कति चाहिँ अझै आइरहेको, जस्तो कञ्चनपुरको कुराहरू उनीहरू अझै आइरहेका कुराहरू पनि आइरहेका छन्। त्यो अवस्था चाहिँ के छ? कैलालीसँगै सुदूरपश्चिममै त्यो आउने क्रम चाहिँ जारी थियो। कैलाली कञ्चनपुरका विशेष गरी यी खुला सिमाना भएका कारणले त्यहाँबाट चाहिँ जुन मुख्य नाका हुन् त्यहाँबाट त भित्रिनै दिएको अवस्था छैन। उताको नागरिकहरू के अरे नेपाली नागरिकहरू भारतबाट आउनेहरूलाई भारतीयले नै क्वारेन्टाइनको व्यवस्था गरेर केहीलाई 10 गजामै व्यवस्थापन गरेको छ भने केही त्यो क्षेत्रमा भएका स्कुलहरू यता यावत क्षेत्रमा व्यवस्थापन गरेर उनीहरूले नै तिनीहरूको व्यवस्थापन गरिरहेको छ। यता नेपालले पनि भारतीय नागरिकहरू नेपालबाट भारत जाने नागरिकहरूलाई पनि सीमा क्षेत्रमा भएका केही स्कुलहरूमा अथवा केही क्षेत्रमा उहाँहरूलाई व्यवस्थापन गरेको अवस्था छ। जुन अब खुला सिमानाबाट नेपाल भित्रिने नागरिकहरू छन् उहाँहरूलाई हाम्रो सकेसम्म क्वारेन्टाइनमै ल्याउने गरी स्थानीय सरकार र प्रशासनको पहलमा उहाँहरूलाई सकेसम्म क्वारेन्टाइनमै ल्याइएको छ। यहाँ पनि कैलालीमा पनि उहाँहरूलाई क्वारेन्टाइनमा करिब 4-5 दिन केही योभन्दा अगाडि केही व्यक्तिहरू 4-5 दिन क्वारेन्टाइनमा बसेर पठाएको। त्यसपछि अझ अहिले उद्योग वाणिज्य सङ्घको हलमा उहाँलाई क्वारेन्टाइनमा राखिएको छ। त्यस्तै कञ्चनपुरमा पनि वडा कार्यालय जिल्ला प्रशासनको रबरमा हिजो मात्रै 62 जना हाम्रो ब्रह्मदेव तथा उतापट्टि पुनर्वास र दक्षिणी नाकाबाट खुला सिमानाबाट भित्रिएकाहरूलाई क्वारेन्टाइनमा राखिएको अवस्था छ। मेन नाकाबाट आउनेहरूलाई चाहिँ उताबाट आउनेहरूलाई उतै व्यवस्थापन र यताबाट जानेहरूलाई यतै व्यवस्थापन गरिएको अवस्था। भनेको नेपालबाट भारत जान चाहने भारतीय नागरिकहरूलाई पनि नेपालले उता जान दिएको छैन र उताबाट यता आउनेहरूलाई पनि आउन दिएको छैन। उनीहरू 10 गजामै र त्यो आसपासकै ठाउँमै रोकेर बसेका छन् त्यसबित्तिकै होइन दिनेशजी? पक्कै पनि जुन मुख्य नाका भएर आउनेहरूलाई उहाँहरूले उताबाट उतै व्यवस्थापन यताको यतै व्यवस्थापन। अनि छन् जस्तो दिनेशजी जस्तो उताबाट यता आउने नेपालीहरू जस्तो भारतबाट नेपाल आउने नेपालीहरूलाई चाहिँ अब त्यो उनीहरूलाई अब लकडाउनको अवधिभरि पुरै त्यसै गरी राख्ने भन्ने त्यहाँको नीति छ कि प्रदेश सरकारको अलि समयपछि ल्याउने भन्ने अथवा यसमा पुनर्विचार गरिराखिएको छ? के छ स्थिति? त्यो अब सङ्घीय सरकारकै निर्देशन अनुसार उहाँहरूलाई यो लकडाउन नखुलुन्जेलसम्म यताको नागरिक पनि उता जान नपाउने उताको पनि यता आउन नपाउने भन्ने छ। तर अब स्थानीय प्रदेश सरकारले त सँगसँगै हामीले समन्वय पहल गरिराखेका छौँ भन्ने कुरा छ। जस्तै अब जुन सुदूरपश्चिमको कुरा गर्दा बैतडीको झुलाघाट र दार्चुला नाकामा सबैभन्दा बढी नेपाली नागरिकहरू छन्। करिब 500 को हाराहारीमा दार्चुलामा छन् भने 200 को हाराहारीमा बैतडीको झुलाघाटमा रोकिएका छन्। उहाँहरूलाई 2-3 दिन त अल्पत्र नै परे। त्यससँगै दार्चुलाको उहाँहरूलाई पारी नै रोकिसकेपछि हालसम्म दार्चुला नाकाबाट महाकालीमा हाम फालेर मात्रै 11 जना दार्चुला र बैतडीको नाकाहरूबाट नेपाल प्रवेश गरिसकेको अवस्था छ उनीहरूले। त्यसरी उहाँहरूलाई अस्तिदेखि मात्रै दार्चुलामा उहाँको एसएसपी लगायत उहाँको प्रशासनले उहाँहरूको खाना नास्ताको व्यवस्था गरेर क्वारेन्टाइनमा राखिएको छ। त्यसै गरी नै बैतडीमा पनि त्यसै गरी पारी झुलाघाट नाकामा उहाँहरूलाई व्यवस्थापन अस्तिदेखि मात्रै गरिएको। त्योभन्दा अगाडि 3-4 दिन चाहिँ उहाँहरू अल्पत्र जस्तै रहेको अवस्था छ। दिनेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी दिनेश विष्ट हुनुहुन्थ्यो कैलालीबाट। बडा अचम्मको स्थिति के रहेको छ भने सीमानाकामा नेपालीहरू रहेका छन्। उनीहरू नेपाल प्रवेश गर्न चाहन्छन्, आफ्नो मातृभूमि आफ्नो घर आँगनमा आफ्नो परिवारसँग बस्न चाहन्छन्, तर एउटा सिमाना पनि बन्द गरिएको छ र नेपाल पनि लकडाउनमा छ। यस्तो अवस्थामा सिमानामा आइपुगेका नेपालीहरूलाई भित्र प्रवेश गर्न दिइएको छैन। कैलालीमा त्यस्तै स्थिति छ, कञ्चनपुरमा त्यस्तै छ, बैतडीमा त्यस्तै छ, दार्चुलामा यस्तै छ। मतलब सिमानामा पुगेका मानिसहरू सिमानामै बस्न बाध्य भएका छन् र पारिपट्टि भारतीयहरूले अलिकति खानपिनको व्यवस्था गरेको र केही खुला स्थलहरूमा उनीहरू बसिरहेको स्थिति छ। तर डरलाग्दो स्थिति के छ भने तराईमा गर्मी बढिसकेको हुनाले अब लामखुट्टे बढ्ने र त्यसको टोकाइबाट अन्य रोगहरू सर्ने हो कि भन्ने डर पनि छँदै नै छ। र मानिसहरू भन्न थालेका छन् जब चुनावमा भोट चाहिन्थ्यो तब ठाउँ-ठाउँमा गाउँ-गाउँमा सीमामा पुगेर मानिसहरूलाई आउनको लागि प्रेरित गर्ने सवारी साधनहरू निःशुल्क मात्रामा उपलब्ध गराउने गरिन्थ्यो भने अहिले रोगको प्रकोप बढ्दाखेरि चाहिँ आफ्नै नागरिकलाई आफ्नै आँगनमा आउनको लागि पनि यस्तो समस्या परिराखेको छ। यो चाहिँ
कसरी फुकाउने होला, यो समस्याको हल के होला भनेर प्रश्नहरू गरिएको छ। सङ्घीय सरकारले पनि कुनै निर्देशन दिएको छैन, प्रदेश सरकार सङ्घीय सरकारको मुख ताकेर बसेको छ, जसले गर्दा नागरिकहरू नेपाली हुन् तर उनीहरू नेपालभित्र प्रवेश गर्न पाइरहेका छैनन्, डरलाग्दो स्थिति बनिरहेको छ। हामी कैलालीको स्थितिपछि हामी अब एकछिन तपाईँहरूलाई सुनसरीतर्फ लैजानेछौँ, पश्चिमबाट पूर्वतर्फ। सुनसरीका हाम्रा सहकर्मी हुनुहुन्छ ध्रुव ढकाल, त्यहाँको स्थिति हामी बुझ्नेछौँ। ध्रुवजी, अब यो सुनसरीको जस्तो अहिले लकडाउन सुनसरीमा पनि छ, तर एउटा त्योभन्दा पहिला तपाईँसँग म जान्न चाहेको, सुनसरीको बिपी कोइराला हस्पिटलमा त्यहाँ पनि कोरोना भाइरसको बारेमा जाँचबुझ गर्नको लागि भनेर परीक्षण किट राखिएको छ, त्यसले काम कसरी गरिरहेको छ, के जानकारी छ तपाईँलाई यसबारेमा? पक्कै प्रकाशजी, सुनसरीका धरानमा रहेको बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ कोरोना भाइरसको चाहिँ परीक्षण गर्न थालनी गरिसकेको छ। हिजो मात्रै धरानमा चाहिँ 15 जना बिरामीको स्वाब टेस्ट गरेको हामीलाई जानकारी गराएको छ, जसमध्ये 12 जनाको चाहिँ नेगेटिभ रिपोर्ट आइसकेको छ। यसमा अब 3 जनाको रिपोर्ट आउन बाँकी रहेको प्रतिष्ठानले हामीलाई जानकारी गराइरहेको अवस्था रहेको छ प्रकाशजी। अब जस्तो यसरी यो परीक्षण गर्दा नि ध्रुवजी, जस्तो एक दिनमा कति मानिसहरूको त्यहाँ परीक्षण भइराखेको छ र परीक्षण गर्नेहरूको भिड कतिको छ अथवा सामान्य अवस्था छ, के छ त्यहाँको स्थिति? पक्कै नै प्रकाशजी, यो पूर्वमै पहिलोपटक बिपीले चाहिँ यसको थालनी गरेको छ। यसमा चाहिँ अब यो समय भनेको फेरि भाइरल ज्वरो रुगामुर्गी लाग्ने मौसम पनि रहेको कारणले यसको बिरामीहरू चाहिँ अत्यन्त बढी हुनुहुन्छ। अर्को रूपमा हेर्ने हो भने यतिखेर आएको कोरोना सङ्क्रमणले गरेर पनि मानिसहरूमा चाहिँ अलिकति यसमा चाहिँ कोरोनै हो कि भनेर पनि धेरैभन्दा धेरै परीक्षण गराउन गइराख्नु भएको छ। यसमा बिपीले चाहिँ सबै बिरामीहरूलाई कन्सल्ट गर्ने अथवा चेक गर्नुपर्नेलाई चेक गर्ने, क्वारेन्टाइनमा राख्नुपर्ने, आइसोलेसनमा लानेलाई त्यही अनुसार गर्नुपर्ने, सबैलाई एकदम राम्रो भूमिका खेलिरहेको अवस्था छ। जसमा चाहिँ बिपीले चाहिँ 11 जनालाई चाहिँ आइसोलेसनमा राखेर चेकअप गरिरहेको थियो, जसमा चाहिँ 9 जना हिजो मात्रै डिस्चार्ज गरेको हामीलाई जानकारी गराएको छ। त्यसमा 2 जना अझै पनि आइसोलेसनमा उहाँहरूको उपचार गराइरहेको छ। ध्रुवजी, जस्तो अब यो उपचार छ, जाँच गरेको कुराहरू पनि छ, यो जानकारी तपाईँले दिइ नै हाल्नुभयो, तर एउटा कुरा नि जस्तो हिजो विराटनगरकै पनि केस देखियो कि मानिसलाई अब अन्य रोग लाग्दाखेरि, सामान्य ज्वरो रुगा खोकी आउँदाखेरि पनि अस्पतालले उपचार नगर्ने र यो अस्पतालबाट त्यो अस्पताल भनेर ढोका चाहर्दै बिरामीको मृत्यु हुनु भनेको त बडा डरलाग्दो कुरा हो। किन त्यो उपचार चाहिँ भइराखेको छैन? किन ज्वरोका बिरामीहरूलाई अस्पतालले लिन मानिरहेका छैनन्? के छ स्थिति? पक्कै पनि प्रयासी, यो जुन सुरुवाती समय थियो कोरोनाले गरेर देश लकडाउनमा जाने स्थिति थियो, त्यतिखेर सुनसरीमा रहेका इटरी, दुबी, इनरुवा लगायतका सहरहरूका सामान्य क्लिनिक मेडिकलहरू पनि बन्द गर्ने अवस्था थियो, जसले चाहिँ सूचना कासेर चाहिँ बन्द गरेका थिए। सगरमाथा टेलिभिजनबाटै मैले मेडिकलहरू बन्द गरेँ भने स्थानीय निकायहरूमा चाहिँ समन्वय गरेर मैले त्यो रिपोर्टिङ गरे पश्चात चाहिँ स्थानीय तहहरूले उहाँहरूलाई दबाबै दिएर अहिले खुलाउनु भएको स्थिति रहेको छ। सुनसरीका यसरी क्लिनिक र सानो मेडिकल बन्द हुँदा पनि सर्वसाधारणहरूलाई चाहिँ एकदम बढी चिन्तित अथवा सानो बिरामी लाग्दाखेरि पनि अब उपचारै नपाउने स्थिति रहेको थियो। त्यो अहिले सुनसरीमा नरहेको स्थिति छ। किनभने अब गाउँमा रहेको मेडिकललाई पनि स्थानीय तहको समन्वय गरेर चाहिँ उहाँहरूले अहिले खुलाउनु भएको स्थिति छ। सामान्य ज्वरो आएको, रुगामुर्गी लागेको अथवा डाइरिया भएको यस्तो चाहिँ अब उपचार भइरहेको स्थिति छ। जस्तै ठुला अस्पताल बिपीले पनि बिरामीहरूलाई हेरिरहेको अवस्था रहेको छ। धरानमा चाहिँ बिपी नै चाहिँ सबैभन्दा ठुलो आश भएको कारणले गर्दा बिपीमा चाहिँ अझै सरकारले चाहिँ सुरक्षाका सामग्रीहरू दिएर बढीभन्दा बढी बिरामीलाई चेक गर्ने वातावरण चाहिँ बनाइदियोस् भन्ने चाहिँ सर्वसाधारणहरूको पनि आग्रह रहेको अवस्था रहेको छ। ध्रुवजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी ध्रुव ढकाल हुनुहुन्थ्यो सुनसरीबाट। सुनसरीको स्थितिको बारेमा हामीले जाने कोसिस गरेका थियौँ। अब एकछिन हामी तपाईँहरूलाई काठमाडौँ उपत्यकामै फेरि ल्याउन चाहन्छौँ। हामी एकछिन तपाईँहरूलाई ललितपुर महानगरपालिकाको उपमेयर गीता सत्याल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। उपमेयरजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। नमस्कार हजुर, धन्यवाद। अनि जस्तो अब कोरोनाले त साह्रै अप्ठ्यारो पारेको छ, तपाईँ पनि पक्कै पनि लकडाउनमै हुनुहुन्छ होला,
व्यवस्थापन चाहिँ जस्तो तपाईँहरूको महानगरबाट जस्तो सेनिटाइजर पनि उत्पादन गरेको, अलि अगाडि मास्क पनि उत्पादन गरेको हामीले थाहा पाएका थियौँ। यो त पक्कै पनि जनहितमा तपाईँहरूले यो काम गरेको बुझियो, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। अहिले यो लकडाउनको अवस्थामा चाहिँ यस्ता वस्तु सामग्रीहरू कसरी उपलब्ध गराइराख्नु भएको छ? लकडाउन नेपाल सरकारले लकडाउन गरिएको छ, तथापि पनि हामी जनप्रतिनिधिहरू लकडाउन भएता पनि आफ्नो महानगरभित्र के कस्तो अवस्थामा महानगरवासीहरू हुनुहुन्छ, यहाँ बस्ने श्रमिकहरूको अवस्था के छ, विद्यार्थीहरूको अवस्था के छ र यो क्राइसिस भएको अवस्थामा बजार व्यवस्थापन कसरी गर्नुपर्छ भनेर हामीले यसलाई बेला बेलामा बैठक बस्ने र यसको अवस्था बुझ्नको लागि प्रत्येक वडा हामी कहाँ भएका 29 वटा वडाहरू छन्, 29 वटा वडा कार्यालयहरूलाई परिचालन गरिरहेका छौँ र तपाईँहरू यसरी परिचालन गरिराख्नु भएको छ। यसबाट आम मानिसहरू लाभान्वित पनि भइरहेका छन् होइन? अनि जस्तो अब यो कोरोनाको सन्दर्भमा लकडाउन भएको छ, लकडाउनको बखतमा पनि मानिसहरू चाहिँ बिहान अब जस्तो अब हाम्रो बानी नै छ नि त, अब मर्निङ वाक जाने भनेको छ, कतिपय मानिसहरू इभिनिङ वाकमा हिँड्ने, बिहान पनि हिँड्ने, साँझ चाहिँ 5-6 बजेपछि चाहिँ मानिसहरू घरवार्ती निस्कने, घुम्ने, बजार पसल जाने, तरकारी खरिद गर्ने, यो टाइपको जुन देखिएको छ नि, यो त एउटा चुनौतीको रूपमा रह्यो। यसलाई निरुत्साहन गर्नको लागि, नियन्त्रण गर्नको लागि चाहिँ के नयाँ केही उपायहरू सोच्नु भएको छ? एकदमै यहाँले भन्नुभएको कुरा मैले पनि त्यो देखिरहेको छु। जस्तो बिहान अहिले यो अवस्था भनेको हिजोको नेपाल बन्दको जस्तो अवस्था होइन, यो एकदमै महामारीको अवस्था हो जसले यो कोभिड-19ले गर्दा आज कोभिड-19 को कारणले गर्दा हरेक देशमा, यो नेपाल मात्रै होइन कि विश्व नै रोइरहेको अवस्था छ। त्यो अवस्थामा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले के बुझिरहनु भएको छैन कि जस्तो मलाई महसुस भयो भने कतै नेपाल बन्दमा हामी बाहिर जान्थ्यौँ, भूकम्पको अवस्थामा बाहिर निस्केर हेर्थ्यौँ, त्यो अवस्था नै हो कि भनेर सोचिरहनु भएको छ। तर त्यो अवस्था होइन, यो चाहिँ महामारीको अवस्था हो। एक व्यक्तिको कन्ट्याक्टबाट सर्ने रोग भएको हुनाले राज्यले आफ्ना जनताहरूलाई केही पनि तलमाथि नहोस् भन्नको खातिर लकडाउन गरिएको हो। यो कुराहरू बुझाउन हामीले नसकेको हो या जनताले बुझेर पनि बुझ बचाउनु भएको, या बुझेर पनि होइन बाहिर जाँदा केही हुँदैन भन्ने खालको अवस्था सृजना भएको मैले पनि बुझिरहेको अवस्था चाहिँ छैन। यहाँनिर जस्तो यस्तो पनि हुनसक्छ नि, जस्तो अब 5 जनामा सङ्क्रमण देखियो, बाँकीमा त यो रिपोर्ट नेगेटिभ छ भनेर आइराखेको छ। त्यसैले नेपालमा खासै ठुलो समस्या रहन्छ, यो यत्तिकै हेभोक क्रिएट गरिएको छ भन्ने मान्छेलाई त्यस्तो त परिराखेको छैन कतै? त्यो पनि हुन सक्ला, तर हिजो इटालीमा पनि इटालीको जनता, स्पेनको जनताले पनि यही भनिरहेको अवस्था छ। हामी कहाँ अहिले तुरुन्तै देखिएको छैन, के हुँदैन, हामी त्योसँग त्यो रोगसँग लड्न सक्ने हामीसँग रोग प्रतिरोधात्मक क्षमता छ भन्ने हुँदा आज इटली र स्पेनको अवस्था के भइरहेको छ, त्यो अवस्थालाई मध्यनजर गरेर पनि हामी नेपाली जनताले सतर्क हुनुपर्ने अवस्था चाहिँ आइसकेको छ। 5 जनालाई त यो सिम्बोलिक मात्र हो। 5 जना अहिले हामीले हाम्रो सम्पर्कमा आएको 5 जना छ, त्यो 5 जनाबाट कतिजनालाई सङ्क्रमित भएको छ हामीले त्यसको अनुमान गरिसकेकै छैनौँ अहिलेको अवस्थामा। हजुर उपमेयरजी, जस्तो अब एउटा कुरा नि, जस्तो यो कति मानिसलाई यो सङ्क्रमण भएको छ भन्नको लागि त अधिकभन्दा अधिक मात्रामा यसको बारेमा जाँच गरिनुपर्दछ। जस्तो दक्षिण कोरियाले एक दिनमा 10,000 मानिससम्मको पनि उसले परीक्षण गरेको रहेछ। हामी कहाँ त अहिलेसम्मकै हिसाब गर्ने हो भने 700-800 भन्दा बढी हामीले परीक्षण नै गरेका छैनौँ। अझ यसको पनि कति अथेन्टिक हो डेटा, अझ यसमा पनि प्रश्न छ। अहिले जस्तो चीनबाट सामान ल्याइयो, टेस्ट किट पनि ल्याइयो, टेस्ट किटमा पनि प्रश्न उठ्यो। ललितपुर महानगरमा चाहिँ यो स्वास्थ्य सम्बन्धी उपकरणहरू, औषधिहरू, चिकित्सककै लागि आवश्यक पर्ने पिपिईहरू, पन्जाहरू, मास्कहरू, यी चिजहरू पर्याप्त छन्? अब यो चिज त नेपाल सरकारले पनि पर्याप्त पुर्याउन नसकिरहेको अवस्थामा हाम्रो महानगरमा हामीसँग पर्याप्त छ भनेर भने त्यो चाहिँ असङ्गठित पनि हुन सक्छ। त्यस कारणले मैले के भन्छु भने यो पर्याप्त मात्रामा त छैन, तथापि पनि अब हामी सतर्क अपनाउनको लागि के कसरी व्यवस्थापन गर्ने त्योतिर जानु चाहिँ महत्त्वपूर्ण कुरा छ। व्यवस्थापन पक्ष महत्त्वपूर्ण कुरा छ, जसले गर्दा हस्पिटल र स्वास्थ्यकर्मीहरूको कस्टमा त हामी महानगरले मात्र गरेर हुँदैन, यसमा महानगर, प्रदेश सरकार र फेडरल गभर्मेन्ट
तिनैवटा सेन्ट्रल गभर्मेन्ट तिनैवटा गभर्मेन्टहरू मिलेर चाहिँ लाग्नुपर्ने हुन्छ। तैपनि हामी कहाँ प्रशस्त मात्रामा पिपिई छ भनेर मैले भने, ग्लोभ्सहरू छ भनेर भने यो चाहिँ असान्दर्भिक पनि हुन्छ यो सङ्कटको अवस्थामा। हो त्यही त, यो त अलिकति नमिल्दो कुरा पनि हुन्छ। अन्तिममा मैले तपाईँलाई सोध्न चाहेँ, जस्तो चाहिँ अहिले अब यो कोरोना त छँदैछ, कोरोनाको टेकुमा अन्य केही अस्पतालहरूमा उपचार पनि भइरहेको छ, टेस्ट पनि भइरहेको छ। तर जस्तो अहिले त अब यो गर्मी सिजन सुरु भइसक्यो, यसमा त सामान्य फ्लू इन्फ्लुएन्जाहरू पनि हुन्छ, कसैलाई रुगा खोकी ज्वरो अनेक पनि आइरहन्छ, अन्य कारणले पनि ज्वरो आउँछ। तर हाम्रा अस्पतालहरूले ज्वरोको बिरामी भनिसकेपछि भर्ने लिन छोड्ने, जाँचै गर्न छोड्ने, गेटबाटै फर्काउने गर्न थालेका छन्। अब यो त मानवीय तरिका पनि भएन, यो त ठिक पनि भएन। अब यसमा उपचार के गर्न सकिन्छ? यहाँले भन्नुभयो मैले पनि ज्वरो आएको बिरामीलाई पनि धेरै हस्पिटलहरूले फर्कायो भनेर भनेको सुनेको छु। त्यसै कारणले हामीले ललितपुर महानगरपालिकाभित्र भएका हस्पिटलहरूलाई, पाटन हस्पिटलले त एकदमै राम्रो काम गरिरहेको छ। हामी अस्ति गएर त्यहाँ हेऱ्यौँ पनि, निरीक्षण पनि गऱ्यौँ। त्यो पाटन हस्पिटलको म एकदमै मुक्त कण्ठले नै प्रशंसा गर्छु भने अन्य प्राइभेट हस्पिटललाई पनि हामीले एउटा परिपत्र गरेका छौँ। के परिपत्र गरेका छौँ भने कुनै पनि तपाईँहरूको हस्पिटलमा कोही बिरामी कुनै पनि पेसेन्ट आयो भने उसको फ्युल र फिभर चाहिँ चेक गरेर मात्र पठाउनु होला। त्यतिकै उहाँहरूलाई तपाईँलाई केही भएको छैन भनेर यस्तो खालको इग्नोर गर्ने काम चाहिँ नगर्नु होला भनेर हामीले उहाँहरूलाई परिपत्र नै जारी गरेका छौँ। त्यो परिपत्रलाई अवज्ञा गर्नुभयो भने हामीले स्थानीय लेभलले गर्ने जुन कारबाही छ त्यो चाहिँ एकदम कडाभन्दा कडा रूपमा हामी कारबाही गर्न तयार छौँ। उपमेयरजी तपाईँलाई धेरै धन्यवाद, यति राम्रो इनिसिएसन लिनुभएको रहेछ। तपाईँहरूको यो कदमलाई अन्य स्थानीय तहले पनि सिक्न र त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको टेलिभिजन मार्फत मेरा कुरा सुनाइदिनु भएकोमा यहाँको टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्। आदरणीय दर्शक, हामीले कुराकानी गरेका थियौँ ललितपुर उपमहानगरपालिकाको उपमेयर गीता सत्यालसँग। उहाँहरूले एउटा बडा महत्त्वपूर्ण काम गर्नुभएको रहेछ। जस्तो ललितपुर महानगरभित्र रहेका निजी तथा सरकारी अस्पतालहरूमा यदि कोही पनि मानिस बिरामी भएर आएको छ, जसलाई ज्वरो छ, अन्य कारणले पनि ज्वरो आउँछ, कोरोनाको कारणले मात्र आउँदैन, त्यसपछि त्यस्ता मानिसलाई यतिकै गेटबाट फर्काइयो भने हामी कारबाही गर्नेछौँ भनेर उहाँहरूले पत्र पठाउनु भएको छ। यो कुरा हामीलाई टेलिभिजनको स्क्रिनमा देखिरहनुभएका दर्शकहरूले, स्वास्थ्य कर्मीहरूले, निजी अस्पताल सञ्चालकहरूले, राजनीतिक कर्मीहरूले अनुसन्धान गर्न, यसको अनुसरण गर्न र कार्यान्वयन गर्न जरुरी रहेको देखिएको छ। यो जानकारी र यो सूचनासँगै आजको यो कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। थप सामग्रीहरू लिएर हामी फेरि पनि आउनेछौँ। अहिलेको लागि म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।